हेलो फ्रेन्ड, नमस्कार। म विशाल। तपाईँ हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल र तपाईँलाई आज म बताउने छु तपाईँले फ्रीमा इन्टरनेसनल वर्ल्ड वाइड कसरी फ्रीमा कल गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउने छु। सबैभन्दा पहिला तपाईँले यो हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा बेल आइकन देखाउँछ त्यहाँ क्लिक गर्न नभुल्नुहोला। र आज तपाईँलाई एउटा यस्तो एपको बारेमा बताउने छु जसमा तपाईँले फ्रीमा डेलीको अनलिमिटेड कल गर्न सक्नुहुन्छ, जसबाट तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ, वर्ल्ड वाइड अनलिमिटेड कल गर्न सक्नुहुन्छ, जसको नाम छ एपको नाम छ WhatsCall। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन छ, त्यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। त्यसपछि डाउनलोड गरेपछि सिम्पली ओपन गरेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। आफ्नो युजर नेम, पासवर्ड एन्ड फेसबुकबाट लगइन गर्न सक्नुहुन्छ, गुगलबाट नत्र तपाईँ आफ्नो मोबाइल नम्बरबाट लगइन हुन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो लगइन गरिसकेको छु र यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यहाँनिर क्रेडिटमा भनेको छ मेरो टोटल यहाँ देख्न सक्नुहुन्छ 0 मिनट कन्ट्री प्याक भनेको छ। सो तपाईँले यसरी कन्ट्री प्याक भनेको यो चाहिँ तपाईँले कन्ट्री गर्दाखेरिको तपाईँको लाग्ने कस्ट हुनेछ। र यदि तपाईँले यहाँनिर क्रेडिटमा सक्नुहुन्छ तपाईँले मेरो 900 क्रेडिट रहेको छ र तपाईँले यहाँनिर $1 को 10,000 क्रेडिट पर्नेछ र तपाईँले 1.99 को चाहिँ तपाईँले बाई गर्न चाहन्छ तपाईँले बाई गरेर नि गर्न सक्नुहुन्छ। तपाईँले फ्रीमा गर्न चाहन्छ भने फ्री गर्न सक्नुहुन्छ। क्रेडिटमा क्लिक गर्नुहोस्, त्यसपछि भ्यू डिटेलमा क्लिक गर्नुहोस्। भ्यू डिटेलमा क्लिक गरेपछि तपाईँको क्रेडिट यहाँ देखाउनेछ र तपाईँले अर्न क्रेडिट फर मोर फर फ्रीमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँ यो ड्यासबोर्डमा आउनुहुन्छ। तपाईँले यसबाट फ्रीमा अनलिमिटेड क्रेडिट अर्न गर्न सक्नुहुन्छ र तपाईँले फ्रीमा अनलिमिटेड डेली कल गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले डेली यहाँ चेकिङ हुनेछ। चेकिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यो डेली चेकिङमा क्लिक गर्नुभयो, यसरी क्लिक गर्नुहोस्। तपाईँले त्यसमा डेलीको 10 क्रेडिट पाउनुहुनेछ। त्यसैलाई ब्याक गरिदिनु। तपाईँले यहाँनिर थिम्स इन्स्टल एन्ड रन थिम्स फर क्रेडिट भनेको छ, तपाईँले क्रेडिट पाउनु। सिलेक्ट फर क्रेडिट भनेको छ। प्रिपेयर वाच भिडियो, इन्भाइट फ्रेन्ड गर्नुभयो भने 11,000 तपाईँले चाहिँ क्रेडिट पाउनुहुन्छ। 1 मेम्बर बराबर 1000 तपाईँले क्रेडिट पाउनुहुनेछ र गेट पोइन्ट तपाईँले यति पाउनुहुनेछ। इन्भाइट गर्नुभयो भने तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले दिएको छ, तपाईँको चाहिँ कुन देशबाट चाहिँ रेजिस्ट्रेसन भयो भने तपाईँले यति 10,000 पाउनुहुनेछ भनेर तपाईँले दिने रहेछ। सो यसलाई चाहिँ ब्याक गरिदिनुहोस्। यो त इन्भाइटको भयो। अब तपाईँले फ्रीमा क्रेडिट कसरी अर्न गर्ने यो यसमा देख्नु भएको छ। यसमा यो गोमा क्लिक गर्नुहोस्। यो राउन्ड घुम्नेछ। यो राउन्ड घुमिसकेपछि यसलाई जुनमा रोकिन्छ, त्यसमा तपाईँले त्यसबाट पनि अर्न गर्न सक्नुहुन्छ। यसबाट तपाईँले यदि लक्की हुनुभयो भने तपाईँले यसबाट 500 क्रेडिट अर्न गर्छ। यहाँ देख्न सक्नुहुन्छ यु क्यान चेक आउट दिस भिडियो फर्स्ट भनेको छ। ओके, वाचमा क्लिक गर्नुहोस्। हामीले एकछिन वाच गर्नुपर्ने हुन्छ। यो 15 सेकेन्डको दिनेछ, वेट गर्नुहोस्। यो जब 15 सेकेन्डमा सकिन्छ त्यसपछि तपाईँले यसलाई काट्न सक्नुहुन्छ। र हाम्रो यो कम्प्लिट भइसक्यो। त्यसपछि यसलाई कटमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यसमा चाहिँ गोमा क्लिक गर्नुहोस्। तपाईँले यसमा जति यो गर्नुहुन्छ तपाईँले डेलीको 160 टाइम चाहिँ तपाईँले यसलाई रन गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले अर्न गऱ्यौँ 20 क्रेडिट। गो इटमा क्लिक गरिदिनुहोस्। यो एडभर्टाइजमेन्ट आउनेछ, यसलाई फेरि तपाईँ एकछिन पछाडि क्लोज गरिदिन सक्नुहुन्छ। र अर्को स्टार आउँछ, छोडिदिनुहोस्। अब तपाईँले यहाँनिर सिलेक्ट फर क्रेडिटमा क्लिक गर्नुभयो भने तपाईँले जति पनि 5 सेकेन्डको हुनेछ, यो रेट 5 सेकेन्डको हुनेछ। तपाईँले यसबाट एभ्री 5 सेकेन्डमा चाहिँ 20 क्रेडिट अर्न गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, राइट गर्नुहोस्। तपाईँले 20 क्रेडिट अर्न गर्नुभयो। गो इटमा क्लिक गर्नुहोस्, नो थ्याङ्क्स गरिदिनुहोस्। त्यसपछि तपाईँले फेरि 5 सेकेन्डको एड चल्नेछ। फेरि यसो गरेर तपाईँले जति यो गर्दै जानुहुन्छ यसमा क्लिक गर्दै जानुहोस्। तपाईँ यसबाट अनलिमिटेड डेलीको अनलिमिटेड अर्न गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यसबाट फ्रीमा इन्टरनेसनल कल गर्न सक्नुहुन्छ फ्रीमा। र तपाईँले यसको क्वालिटी पनि चाहिँ HD क्वालिटीमा तपाईँले कल गर्न सक्नुहुन्छ। धेरै राम्रो भोइस पनि हुनेछ र तपाईँ राम्रोसँगले बुझिनेछ। तर तपाईँले कल गर्दाखेरि इन्टरनेट हुन जरुरी हुन्छ। एकछिन लोडिङ लिन्छ किनकि मेरो अलिकति नेट स्लो भएको कारणले चाहिँ लोडिङ लिइरहेको छ हैन। ओके, कम्प्लिट भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटली भइसक्यो र यहाँ देख्न सक्नुहुन्छ फेरि सेकेन्ड आयो। फेरि तपाईँले यसलाई चाहिँ यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यसरी गर्दै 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 गएर तपाईँले चाहिँ कम्प्लिट हेरेर तपाईँले यसबाट अनलिमिटेड क्रेडिट अर्न गर्न सक्नुहुन्छ र तपाईँले फ्रीमा
जुनसुकै देश पनि कल गर्न सक्नुहुन्छ। वेट गर्नुहोस्, यहाँनिर अलिकति लोडिङ टाइम लिइरहेछ नेटवर्क नभएको कारणले। नेटवर्क अनेबल, प्लिज ट्राई अगेन लेटर गरिदिउँ। यसलाई ब्याक गरिदिनुहोस्। यसरी गरेर तपाईँले अन गर्न सक्नुहुन्छ। र तपाईँ यदि कल गर्न चाहनुहुन्छ भने तपाईँले कल गर्नको लागि चाहिँ सिम्पली तपाईँले ओके कल गर्नका लागि कल्समा क्लिक गर्नुहोस्। तपाईँ यहाँनिर सिलेक्ट गर्नुहोस्, तपाईँ नम्बर सिलेक्ट गर्नुहोस्, कहाँ गर्न चाहनुहुन्छ तपाईँ यहाँनिर नम्बर सिलेक्ट गर्नुहोस्। जसको लागि यहाँनिर दिइएको छ नम्बर, तपाईँ नेपालबाट हुनुहुन्छ नेपालमा यो गर्नुहोस्, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ कुन कन्ट्रीबाट कहाँ गर्दै कुन कन्ट्रीमा गर्न चाहनुहुन्छ तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। सबै कन्ट्रीको कोडहरू दिइएको छ, कोड नदिएको छ तपाईँले आफ्नो नम्बर हानेर सिम्पली कल गर्दाखेरि हुन्छ। तपाईँ कहाँ गर्न चाहनुहुन्छ तपाईँले फ्रीमा कल गर्न सक्नुहुन्छ, इन्टरनेसनल फ्री कल गर्न सक्नुहुन्छ। स्पेन, सिङ्गापुर हैन, इन्डोनेसिया, रसिया, ब्राजिल, कुवेत, युनाइटेड स्टेट, साउदी अरब, कोलम्बिया, पाकिस्तान, बङ्गलादेश, इन्डिया, नेपाल, मलेसिया कहाँ गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। इन्डिया गर्न चाहनुहुन्छ क्लिक गर्नुहोस्, त्यसपछि नम्बर हान्नुहोस्, यसरी हान्नुहोस् कुनै नम्बर हैन, तपाईँ ऱ्यान्डम नम्बर, त्यसपछि कलमा क्लिक गर्नुहोस्। दिस इज ओके यो लङ टु नम्बर, अब यसलाई कट गरिदिनुहोस्। यसरी गरेर तपाईँले कल गर्नुहोस्। सेभ कनेक्सन फेल यु मे भनेको छ, तपाईँले यसलाई यो गर्न सक्नुहुन्छ। र तपाईँले धेरै राम्रो कल पनि हुनेछ र तपाईँले डेली यसबाट अनलिमिटेड कल गर्न सक्नुहुन्छ। सो तपाईँलाई यदि यो भिडियो मन पराउनु प्लिज लाइक सेयर गर्नुहोस्। र अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई, टेक केयर।